अगाडि 493 3 अनि 498 भनेको यो 4,93,03,494 रुपियाँको हाम्रो प्रहरीले समस्या रहेछ। अनि त्यो पछि हामीले अलि यसमा चाहिँ बढी जोड दिँदाखेरि 4,63,00,000 अनि 208 रुपियाँ जम्मा भएको छ र कुलमा चाहिँ 9,56,00,000 3,702 यो लगभग हाम्रो लक्ष्य चाहिँ कार्य सम्पादन करारमा चाहिँ 7 करोडको थियो 2,25,50,000,000 बढी भएको छ। अनि यस आर्थिक वर्षको साउनदेखि चैत्र महिनाको 24 गते विभिन्न मुद्दाका 359 फरार प्रतिवादी पक्राउ गरेकोमा पछिल्लो समय हामीले यसलाई एक्सपेडाइट गऱ्यौँ र 520 समातियो। त्यो टोटल चाहिँ 899 समातिएको छ। यसमा चाहिँ के हुँदो रहेछ भने यो अदालतमा हामीले समातेर ल्यायो मान्छे त्यहाँ ल्याउँदाखेरि त्यो जरिमाना तिरिसकेको त्यस्तो हुने कि त्यो भएर हाम्रो त्यो कहिलेकाहीँ मेहनत पनि खेर गएको छ। अहिले अदालतबाट यो साउनपछि हामीलाई अपडेटेड लिस्ट चाहिँ दिन्छु भन्नुभएको छ। त्यो भइसकेपछि हामी यसमा अझ राम्रो चाहिँ हामीले गर्छौँ। अनि वन पैदावारमा पनि 367,912 समात्या छ। त्यसमा अघिल्लोमा 113 पछिल्लोमा 254 समात्या छ पछिल्लो 3 महिनामा। अनि यो नदीजन्य पदार्थको 12,45,000 समात्या छ अघिल्लो 9 महिनामा पछिल्लो 3 महिनामा 3,40,000 समात्या छ। अनि कुल चाहिँ 15,85,000 समात्या छ। अनि यहाँ के रहेछ भने अलिकति जरिमाना चाहिँ कम छ त्यो जिल्लामा। अस्ति हामीले यता जिल्ला समन्वयमा नि कुरा गऱ्यौँ जस्तो नवलपरासीतिर म हुँदाखेरि त्यहाँ 15,000 ट्र्याक्टरको 25,000 चाहिँ टिप्परको 40,000 स्क्वायर फिटको थियो भने यहाँ चाहिँ पालिकाले एकदमै कम जरिमाना राखेको हुनाले हामीले धेरै समाउँदाखेरि यो विभिन्न लागु औषधहरू हाम्रोमा के देखियो त भन्दा गाँजा देखियो 33 किलो ब्राउन सुगर 3.89 ग्राम अघिल्लोमा नाइट्रोबेट 3,258 पिस अनि सिम्प्लेक्स भन्ने हुँदो रहेछ 363 क्याप्सुल स्प्लेन होइन यो लगाएको छ भने पछिल्लो समयमा हामीले गाँजा मात्रै 573 केजी समात्यो है ठुलो मात्रामा समातियो। ब्राउन सुगर 137 ग्राम समातियो। त्यसै गरी नाइट्रोबेट ट्याब्लेट 282 पिस स्प्लेन भन्ने एउटा ऊ हुँदो रहेछ त्यस्तो किसिमले हामीले लागु औषधहरूमा पनि अलिकति बढी नै प्रगति भएको छ पछिल्लो समयमा।